Chill, welcome to another vlog again. Chill, this is Taro Museum, Culture Museum. So let's go inside and look. यो छापहरु यो त हाम्रो गाउँ नि गर्थ्यो तपाईं गर्छ होला छापहरु गर्छ होला यो लक्ष्मी पूजाको बेला हैन यो गरिन्छ हामीले अनि हाम्रो तपाईले जुन भन्छ थारु गर्छ नि हजुर अब माथि हेर्नु न खर्को खर्को छाना अनि माटो त अबैसे भइहाल्यो यो भित्र पनि सबै जंगलको मेटल युज गरिन्छ के काड देखिले पिल्लो देखिले यो भित्र छ नि बार मैले जुन तपाईलाई एलिफेन्ट ग्रासको कुरा गरेथे नि त हात्तीले खाने घाँस के 8 मिटर रोक हुन्छ जब जंगलमा आगो लागिसकेपछि बाहिरी भाग सबै जल्छ के लट्ठी बाती हुन्छ पार्कले चाहिँ स्थानीयलाई खुलाइन्छ कि आऊ काटेर अनि स्थानीयलाई आएर यो बार बनाउनु नि ओके भित्र बार भन्नु माटो जित्ने भित्र मिटर लड्छ अब हाम्रो थारू संस्कृति म्युजियमले मेटलहरू धान उस गर्दा त्यो खेतमा काम गर्दाखेरि के गर्दाखेरि त्यो टुपी भनौँ न टुपी यो चाहिँ गोरुको मुखो लाउने भयो यो अहिले पनि युज गर्दै गर्छ अहिले कल्चर हो अनि गर्छन् दाइ सो लाइक वी कैन वेयर लाइक अब त अहिले यो त सेलमै राखिन्छ नि सेलमै हुन्छ तपाईले नि सेसन किन सक्नुहुन्छ है सबैको सबै सबैलाई कस्तो देखिन्छ ताकला यो त घाँस काटका भरम न गर्मीको बेला भन्न मिल्छ अनि यो तपाईले जाउ हाम्रो त मासा मैले भनेको थिएँ नि त सुरुमा डुङ्गा गर्नु भन्दा अगाडि थाहा मासा माने हाते जाल अनि यस्तो जालहरु युज गर्ने हाते जालहरु अहिले चाहिँ ठुलो छाता ग्रुप युज गरिन्थ्यो खेतहरूमा गाडेर त्यो धान गोड्नलाई यो चप्पल हेर्नु चप्पल सायद तपाईँलाई थाहा होला अँ काठको चप्पल पहिला हामीसँग चप्पल थिएन त अनि यहाँ त मार्केट पनि थिएन चप्पल भने थाहा नै खाली खुट्टै हिँड्ने अनि त्यही बेला अब अलिकति उठ्यो भने चाहिँ चप्पल यस्तो बनाएर लाउँथ्यो नि स्किल हुने रहे जसमा पैसा हुने रहेछ अब नत्र पहिला त मार्केट किन आउँदाखेरि एउटा नुन किन्नको लागि हिँडेर जानु पर्थ्यो सिधै हिँडेर चुहे पानी जान्थ्यो प्रायः मान्छे खाली खुट्टै हिँड्थ्यो जहाँनिर चाहिँ टक्कर आएर त्यहाँ चामल सामल पिस्न मिल्छ सबै कुराहरू गर्न मिल्छ ढिकी घाँस काट्ने कुरा छ बाजाहरू रहेछ यहाँ यो चुलोहरू लाइक रक्सी बनाउने भाँडाहरू जस्तो छ यो है चुलोको आइटमहरू के हुन्छ डढिया कि के हुन्छ होला माछा मार्नको लागि त्यो प्रयोग गर्ने कुरा हो यो जाँतो छ काफेर जाँतो छ भाँडा छ सो द्याट्स नेपालमा त्यति साह्रो उसै छैन स्मल टाइपको थारो टाइपको चाहिँ यहाँ रहेछ यो चाहिँ नयाँ एउटा आइटम रहेछ के हो यो भाइ यो के हो यो मसला उयो गर्ने यसको नामै थाहा भएन मसला पिन्ने कुरा हो यो चाहिँ यो कुरा चाहिँ नयाँ रहेछ नर्मली तेल पिन्नको लागि तेल पिन्नको लागि यो चाहिँ अलिकति नयाँ हो नि त है यो त पुरै घुम्ने यसरी घुम्ने यो चाहिँ अलिकति नयाँ त्यहाँ पाल छ त्यहाँ पाल त्यति घर नयाँ उसलाई नयाँ त्यो रहेछ अरू त सिम्पल छ थारु टाइपको यो भनौँ घाँसको स्टिकको त्यो जलाइसकेको छ यसमा चाहिँ माटोले लिपिएको छ माथि खर ठिक छ सानो एउटा म्युजियम सिम्पली एउटा थारु कल्चरको उसको लागि चाहिँ देखाइएको रहेछ स्नाइट्स सर्ट एन्ड स्विट यहाँ चाहिँ यो चाहिँ उसको गुड होला होइन के को गुड भन्छ यसलाई किङफिसर होइन के को गुड भन्छ यसलाई कुन चराको गुड हो यो है यस्तो मजाको गुड रहेछ नाइस वान नाइस वान गुड त्यहाँनिर छ
जस्तै हामी लक्ष्मी पूजामा हाल्ने जस्तो छाप रहेछ सच्चा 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 ठिक छ आमाको नि खोपेको रहेछ खुट्टामा है मेरो नि यहाँ खोपेको है केले खोप्नु भएको थियो घोचेको सियोले रङ्ला पहिले खोप्नु भएको यो त तपाईँहरूको कल्चरमै छ होला होइन सबैजनाले खोप्छ है यहाँ खुट्टामा खोपेको छ आमाको यहाँ यता हातमा छ सो दिस द कल्चर अफ थारू थारू कल्चरमा चाहिँ यो तरिकाको छ भने अब हामीले हान्ने ट्याटु चाहिँ आफ्नो तरिकाको ट्रेडिसनल टाइपको छ भनौँ न यो सायद ट्याटुको चाहिँ इन्भेन्सन चाहिँ यसरी भएको हो पहिला नेपालमा चाहिँ कतिपय थारू कल्चरमा चाहिँ आफ्नो कल्चर अनुसारले चाहिँ हानेको हुन्छ तर मैले हानेको आफ्नो चाहिँ अब आफ्नै छुट्टै तरिकाको मेरो चाहिँ छुट्टै उस छ भनौँ न यो द्याट्स अल भनौँ द्याट्स अल फर टुडे यो थारू कल्चर थारू सानो म्युजियम So this is a Thar dance, cultural dance. Shayad Tharuharuko cultural dance hola ya. Thank you.
गर्छ।